अमेरिकी डलर खर्बपति एलन मक्स यति बेला धनाड्य मात्रै होइनन् राजनीतिका धुरन्धर खेलाडीका रूपमा उदाएका छन् उनले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई राष्ट्रपति निर्वाचित गराउन साम दाम दण्ड अपनाएका छन् धनाड्यका रूपमा पैसाको खोलोने बगाएका उनले आफ्नो सामाजिक सञ्जाल एक्सलाई समेत ट्रम्पको चुनाव प्रचारको मुखपत्र जत्तिकै बनाएका छन् ट्रम्प प्रशासनको उच्च ओहदामा पुग्ने आकलन गरिएका मस्क अमेरिकी सत्ताको आडमा आफ्नो व्यापार विश्वभर पुर्याउने अभियानमा देखिने विश्लेषण भइरहेको छ मस्कको विश्वव्यापी चर्चाका बीच उनको कम्पनी स्टार लिङ्कले नेपालमा समेत स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्न पाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ नेपालका विद्यमान नीति नियमअनुसार कम्पनीलाई नेपालमा आउन समस्या पर्न सक्ने भन्दै उसले सहज रूपमा सेवा दिने वातावरण बनाउन पहल गरेको हो स्टार लिङ्कको मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर आफ्नो सेवाबारे प्रस्तुति र डेमो दिइसकेको छ नेपालस्थित अमेरिकी दूतावासका केही अधिकारीहरूले नै लामो समयदेखि स्टार लिङ्कलाई नेपाल भित्र नदिन पहल गरिरहेका थिए हालै स्टार लिङ्क ग्लोबल लाइसेन्सिङ एन्ड मार्केटिङ डिरेक्टर रेबेका स्किल हन्टरसहितको टोलीले प्रधानमन्त्रीलाई भेटेर कम्पनीको सेवा प्राविधिक पक्ष बजार रणनीति नेपाल प्रवेशको योजना र साइबर तथा तथ्याङ्कीय सुरक्षाका पक्षहरूबारे प्रत्याभूति दिलाउने प्रयास गरेको थियो स्टार लिङ्कको प्रधानमन्त्रीसँगको भेटमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुबा गुरुङ सहित उच्च अधिकारीहरू पनि रहेको खबर छ कम्पनीले इन्टरनेट सेवा प्रदाय कम्पनीका रूपमा नभई ट्रेडिङ कम्पनीका रूपमा नेपाल आउने इच्छा व्यक्त गरेको छ नेपालमा स्टार लिङ्कले छुट्टै विदेशी लगानी लिएर आउनुपर्ने अवस्था नरहेको र सम्बद्ध डिभाइस बिक्री गरेर सेवा दिन मात्रै अनुमति आवश्यक रहेको कम्पनीको भनाइ छ स्टार लिङ्कले सेवा दिनका लागि प्रयोगकर्तालाई एक प्रकारको ट्रान्स रिसिभर डिस डिसएन्टेना बेच्दछ सोही डिभाइसलाई अहिले डिटिएच को जस्तै खुला ठाउँमा को आर्बिटल स्टलसँग कनेक्ट हुने गरी राखेपछि त्यसमार्फत नै इन्टरनेट सेवा लिन सकिन्छ त्यसैले कम्पनीले त्यस्ता डिभाइस यहाँ बिक्री गर्न र त्यसमार्फत सेवा दिन पाउनुपर्ने माग गरेको छ तर नेपालको दूरसञ्चार सम्बद्ध कानुनले भने इन्टरनेट सेवा दिन इन्टरनेट सेवा प्रदायक कम्पनीकै रूपमा दर्ता हुनुपर्ने र तोकिएको शर्त पुरा गरेर लाइसेन्स लिएर सेवा शुल्क बुझाउनु पर्ने सहितका व्यवस्था गरेको छ स्टार नेपालमा सेवा थाल्ने वातावरण बनाइदिन माग गर्दै झन्डै दुई वर्षदेखि लगातार छलफलमा छ स्टारलिङका लागि नेपालका सेवा खुल्ला गर्दा छिमेकी चीन रुष्ट हुने डर सरकारी पक्षलाई छ अब अमेरिकी सत्तामा दबदबा बनाएका मस्को कम्पनीको प्रस्ताव अस्वीकार गर्न नेपाल सरकारलाई भने सकस पर्ने देखिन्छ यस कारण अब ट्रम्प प्रशासनले मस्को स्टारलिङ सहितको प्रोजेक्टलाई खुलेर सघाउनेमा कुनै दुविधा रहँदैन अमेरिकी सरकारले कुटनीतिक वार्ता र व्यापार सम्झौताको क्रममा स्टारलिङ्कलाई अनुमति दिन र सह पुर्याउन विभिन्न देशहरूलाई दबाब दिन सक्छ यसमा विकासशील देशहरूमा इन्टरनेट पहुँच विस्तारका लागि स्टारलिङ्कलाई प्राथमिकता दिन आग्रह गर्न सक्ने विश्लेषण गरिन्छ यस्तै मस्कले अमेरिकी सैन्य र आपतकालीन सेवा निकायहरूसँग समझदारी गरी सङ्कटग्रस्त क्षेत्रहरूमा स्टार लिङ्कको सेवा उपलब्ध गराउन दबाब दिन सक्छ यसले अन्य देशहरूलाई पनि स्टार लिङ्कलाई राष्ट्रिय सुरक्षा र आपतकालीन अवस्थामा सहायकको रूपमा लिने प्रेरणा दिन सक्छ यस्तै मस्कको प्रभाव भएमा अमेरिकी सरकारले स्टार जस्ता उच्च प्रविधि परियोजनालाई विशेष आर्थिक सहयोग कर छुट वा अनुसन्धान तथा विकासमा सहुलियत प्रदान गर्न सक्छ यसले अन्य राष्ट्रहरूमा पनि स्टार लिङ्कलाई वैधानिकता दिने र समर्थन गर्ने प्रवृत्तिमा वृद्धि हुन सक्ने विश्लेषण गरिएको छ यद्यपि यसमा केही चुनौतीहरू पनि छन् मसको प्रभाव बढ्दा स्टार लिङ्कलाई नियामक निकायहरूको समर्थन त प्राप्त हुन सक्छ तर यसले अन्य इन्टरनेट सेवा प्रदायकहरूसँगको प्रतिस्पर्धामा असमानता ल्याउने सम्भावना पनि देखिन्छ साथै विभिन्न देशहरूले आफ्ना क्षेत्रीय सुरक्षाका कारण स्टार लिङ्कको पहुँचमा अवरोध पुर्याउन सक्छन् यदि मस्क अमेरिकी सत्तामा प्रभाव राख्न सफल भए भने उनले विश्वभरि स्टार लिङ्कको विस्तारको लागि ठुलो दबाव सिर्जना गर्न सक्नेछन् तर यसले अन्तर्राष्ट्रिय व्यापार प्रविधि नीति र स्थानीय सुरक्षामा चुनौतीहरू पनि उत्पन्न गराउन सक्छ स्टारिङ्क स्पेस एक्सद्वारा सञ्चालित उपग्रह इन्टरनेट सेवा हो हालको समयमा विश्वभर छिटो भरपर्दो र पहुँचुकी इन्टरनेट सेवा यसले पुर्याउँदै आएको छ यसले इन्टरनेट सेवा नपुगेका तथा पहुँचको कठिन स्थानहरूमा पनि इन्टरनेट उपलब्ध गराउन सक्ने सम्भावना देखाएको छ जसका कारण यसको प्रभाव र महत्त्व बढ्दै गएको छ